भारतीय फुटबल टीम का पूर्व कप्तान भाइचुङ भुटिया का मालिक का आधाधीन में रहेको युनाइटेड फुटबल क्लब बन्द गर्ने भाइचुङ भुटियाले निर्णय लिएका छन् र अहिले मसँग यस सम्बन्धमा कुराकानी गर्नको लागि युनाइटेड सिक्किम फुटबल क्लबका फाउन्डिङ क्याप्टेन निम छिरिङ लेप्चा हुनुहुन्छ। निम छिरिङ जी, तपाईँ युनाइटेड फुटबल क्लबको फाउन्डिङ क्याप्टेन हुनुहुन्थ्यो, तपाईँ फाउन्डर हो, फाउन्डर मेम्बर हो, भाइचुङ भुटियाले एउटा निर्णय लिनुभयो कि युनाइटेड सिक्किम क्लब अब बन्द गर्ने, अब यो 15 वर्ष बादमा आएर किन यस्तो निर्णय लिनु पऱ्यो? मेरोमा त्यसको लागि केही आन्सरै छैन, बिकज उहाँले जे पनि डिसिजन लिनुभयो है त्यो उहाँको डिसिजन हो, हामीले रेस्पेक्ट गर्नुपर्छ किनकि हामीभन्दा धेरै जान्ने मान्छे हो उहाँ। अनि अब यति चाहिँ अब मलाई सोचेको थिएन जब युनाइटेड सिक्किम खोलियो त्यो टाइममा म आई वाज इन बेङ्गलोरमा खेल्दै थिएँ सेकेन्ड डिभिजन आई लिग, हामी आई लिगको लागि म प्रिपेयर गर्दै थिएँ। प्रिपेरेसन गर्दाखेरि आगेले भन्नुभयो म क्लब खोल्दैछु फर्केर आउनु, भन्दाखेरि मैले उहाँको अब इज माई आइडल है, उहाँ मेरो आइडल थियो, आइडल छ अनि सधैँ रहिबस्छ जब तक म फुटबल फिल्डमा हुन्छु। अनि उहाँ त्यसो गर्दाखेरि आयौँ है, युनाइटेड सिक्किम भयो, पर्फर्म राम्रो भयो, क्याप्टनसिप पायो, इट्स अ बिग अचिभमेन्ट फर मी। अनि अब उहाँले के किन यस्तो लिनुभयो त्यो म केही भन्नु सक्दिनँ, त्यो उहाँको डिसिजन हो, मैले अघि भनिहालेँ। तर एज पर्सनली मलाई चाहिँ मैले 3-4 वर्ष ब्रेक पनि गरेँ है, यो युनाइटेड सिक्किमसँग काम छोडेँ, फेरि अर्को क्लबमा काम गरेँ फेरि, तर मलाई आफै पर्सनली चाहिँ मलाई लागिरहेछ कि मलाई एकदमै दुःख लागिरहेछ। अब त्यो दुःख चाहिँ म कसैलाई भन्नु सक्दिनँ अहिले है। म जब हिजो यहाँ आएर यो जब मैले सोसियल मिडियामा देखेँ त्यतिखेर चाहिँ म चाहिँ सक भएँ एकछिनको लागि चाहिँ। सो अब उहाँले किन गर्नुभयो, के कारण हो, कसो हो, त्यो त म भन्नु सक्दिनँ, तर उहाँहरूले जे डिसिजन लिनुभयो त्यो करेक्ट नै होला। तर फर द हाम्रो अहिले जुन चाहिँ सिक्किममा फुटबलको सिनेरियो चल्दैछ, त्यो चल्दा चल्दै यो चाहिँ अझै एउटा डरलाग्दो स्टेप हो अब सिक्किम फुटबलको लागि चाहिँ। भाइचुङ भुटियाले इन्डियन फुटबल टिमबाट खेल्न छोडिसकेपछि एउटा युनाइटेड क्लब बनाउनु भयो, त क्लबले एउटा राम्रो पर्फर्मेन्स गर्दै थियो, एउटा देशमा एउटा नाम थियो, तपाईँहरू आई लिगसम्म पुग्नुभयो होइन, आई लिग पनि खेल्नुभयो। र यस्तो एउटा सिचुएसनमा अहिले जुन फेरि सिक्किममा एउटा फुटबलको एउटा कन्ट्रोभर्सी चलिरहेको छ, यस्तो सिचुएसनमा तपाईँले अघि नै भन्नुभयो युनाइटेड सिक्किम बन्द हुनुले धेरै अब लस भएको छ, र अहिलेको सिनारीमा आएर तपाईँ फुटबललाई कसरी हेर्नुहुन्छ, सिक्किमको फुटबलको फ्युचर के देख्नुहुन्छ? अब जुन चाहिँ अनुसारले सिक्किममा फुटबल चल्दैछ है, टु बी फ्रेङ्क म कसैलाई केही टिप्पणी गर्नु चाहदिनँ, कसैलाई पोइन्ट गर्नु चाहदिनँ, तर सिक्किममा जुन चाहिँ फुटबल चल्दैछ त्यो चाहिँ एकदमै अब के भन्नु तपाईँलाई भनौँ न लास्ट स्टेजमा छ। अनि अझै पनि हाम्रो सिक्किमको फुटबल लभर्सहरू भयो, प्लेयर्सहरू भयो, एसोसिएसनहरू जति पनि हुन्छ उहाँहरू अझै पनि के भन्नु जागरुक हुनु भएन भने चाहिँ अहिले भर्खरै मैले मेरो सेराप लेप्चा मेरो अङ्कल हुनुहुन्छ है, मैले उहाँलाई खेलेको देखेर सिकेर हामी फुटबलर्स भएको है, उहाँले अहिले भन्नुहुँदै थियो कि जब चाहिँ यहाँ मोहन बगानलाई जित्दाखेरि चाहिँ उहाँलाई स्टेट हलिडे गरेको थियो भनेर। अब त्यो चिजहरू अहिले कहाँ हुन्छ त, त्यो चिज अहिले यहाँ सिक्किम लिग कस्तो हुन्छ त, सिक्किम लिगमा 100 जना मान्छे पनि हुँदैन। अब उहाँले भन्नुहुँदैछ उनीहरू सिक्किम लिग खेल्दाखेरि यहाँ स्टेडियममा बस्ने जग्गा पाउँदैन भन्छ। सो त्यो स्ट्यान्डर्ड र अहिलेको स्ट्यान्डर्ड हेर्नुहोस्, खासमा त अझै बढेर अगाडि जानुपर्ने हो है। अब एकदमै के भन्नु अब लास्ट स्टेजको स्ट्यान्डर्डमा छ भन्छु म चाहिँ। सिक्किमको जुन एउटा फुटबलमा जुन एउटा सिक्किमको गोल्डन एरा थियो त्यो एरा छैन, त्यो छैन फ्रेङ्कली स्पिकिङ छैन। अलिकति फ्रेङ्कली स्पिकिङ युनाइटेड सिक्किमले एउटा बुस्ट गरेको थियौँ है, युनाइटेड सिक्किम जब सेकेन्ड डिभिजन हुँदाखेरि जुन चाहिँ यहाँ एउटा फुटबलको कल्चर थियो त्यो एउटा अर्कै फेजमा आएको थियो है, त्यहीमध्ये अहिले क्वालिफाई भयो अर्कै एउटा चाम आइसकेको थियो, तर त्यसलाई कामयाब गर्नु राख्नु सकेन है, स्ट्यान्ड लिनु सकेन त्यसमा, त्यसले गर्दाखेरि अब अहिले त झन् तपाईँहरूले पनि देख्नु भएको, तपाईँहरू यहाँ हेर्न आइरहनुहुन्छ फुटबल कस्तो हुन्छ के हुन्छ है, त्यसले गर्दाखेरि मेरोमा आज रिगार्डिङ युनाइटेड सिक्किम बन्द भएकोमा भन्नुको लागि मेरोमा केही शब्दै छैन। म आम पर्सनली म चाहिँ एकदमै स्याड छु। भनेपछि तपाईँ त एउटा सिनियर प्लेयर हो, तपाईँले क्याप्टेनसिप पनि गर्नुभयो, अब सिक्किमको फुटबलको जुन एउटा गोल्डन एरा थियो यसलाई फर्काइ ल्याउनको लागि चाहिँ के हुन जरुरी छ जस्तो लाग्छ? फ्रेङ्कली स्पिकिङ यसमा हाम्रो प्यारेन्ट बडी छ एसएफए है, सिक्किम फुटबल एसोसिएसन है, उहाँको सबसेभन्दा ठुलो योगदान हुन्छ है, क्लबलाई कसरी बाँधेर राख्नु, सिक्किममा कतिजना प्लेयर छ, कतिजना सिनियरमा छ, कतिजना जुनियरमा छ, ग्रुप स्टेज कतिवटा टुर्नामेन्ट हुन्छ, वुमेन्सको कसरी हुन्छ है, यो सबलाई उहाँहरूले अलिकति
ध्यान दिएर उहाँले अलिकति सिरियस हुनुभयो भने मेबी अब इम्पोसिबल भन्न सक्दिनँ तर लाइक प्लेयर्स डेफिनेटली पुरै छ तर को प्लेयर को हो अन्डर 14 कोच को हो 15 को 17 को 20 को हो सिनियर टिम को हो वुमन्स को हो अहिले यादै छैन त्यो यो सब बनाएर एउटा क्यालेन्डरसँगले मजाले मुनि ग्राउन्ड स्टेजबाट फेरि थाल्यो भने डेफिनेटली हुनुसक्छ हुनु सक्दैन भन्नु सक्दैन किनकि हामीलाई पनि युनाइटेड सिक्किम आई लिग सेकेन्ड आई लिगमा हुँदाखेरि क्वालिफाई हुन्छ कि हो हुँदैन हौ आ साह्रो पर्छ तर हामीले 3 वर्षको टाइम लिएको थियौँ 2 वर्षमा गरेर देखायौँ त्यो है अब यो चिजहरू मिस हुन्छ आजको जुन चाहिँ न्युज पेपरमा तपाईँहरूको उहिलेको फोटोजहरू लगाएको छ है आजभन्दा तपाईँको 8-9 वर्ष अगाडिको फोटोजहरू लगाउँदाखेरि त्यो दिनहरूको याद आउँछ है हामी यही ग्राउन्डमै क्वालिफाई गरेको मोमोडर्न स्पोर्टिङलाई 1-0 जितेर नि हामीले आई लिग क्वालिफाई गरेको आई स्टिल रिमेम्बर है अन्त अब डेफिनेटली इट्स फिल भेरी स्याड है मैले आज्ञासँग पनि कुरा गरेँ आज्ञा यो स्टेप लिनु चाहिँ के जरुरी थियो भन्दाखेरि अब उहाँले भन्नुभएको छ मेबी इन फ्युचर योभन्दा राम्रो हुनसक्छ भन्ने एउटा आशा दिनुभएको छ हुन्छ थ्याङ्क यू